माननीय श्री हृदयेश त्रिपाठी, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, संविधान को धारा 56 ले राज्य को संरचना को व्यवस्था गरेको छ र त्यसलाई व्यवस्थित गर्नको लागि 295 धाराले केही व्यवस्थाहरू गरेको छ। मैले अलिकति ध्यान आकर्षण गराउन खोजे विषय के हो भने धेरैलाई अमिलो लाग्ला, धेरैलाई नमिठो लाग्ला, धेरैलाई 1-2 इन्च घाउ पनि लाग्न सक्छ। तर कुरो के हो भने धारा 295 को 3 मा उल्लेख भए अनुसार धारा 56 को उपधारा 4-5 बमोजिम निर्माण हुने गाउँपालिका नगरपालिका तथा यहीँबाट कुरा सुरु हुन्छ, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ। आयोग गठन भयो, गाउँपालिका र नगरपालिकाको सिमाना संख्या निर्धारण भयो। तर यो विशेष र संरक्षित र स्वायत्त क्षेत्र जसको व्यवस्था संविधानले गरेको छ, अब यो कहाँबाट आउने हो सभामुख महोदय? मैले यहाँ एउटा संवैधानिक सङ्कट र त्योभन्दा पनि प्रबल मानसिक सङ्कट देखिरहेको छु सभामुख महोदय। त्यो आयोग जो एकपटकलाई बनाइएको थियो, जसले 6 महिनाभित्र काम सम्पन्न गर्नुपर्ने थियो, त्यसले विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको कुनै सीमाङ्कन गरेन। अहिले हामीले गर्व गरिरहेको अवस्था छ सबैले कि 3 तहको निर्वाचन गराएर हामी आकाशका सबै तारा झारिसक्यौँ। संविधानमा उल्लेख भएको विशेष क्षेत्र, संरक्षित र स्वायत्त क्षेत्र कसले गठन गर्ने हो, कहाँबाट गठन गर्ने हो, म संविधानका पिता, यसका काका, यसका मामाहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया गरेर संविधानको यो धारालाई पनि कार्यान्वयनको जुन अहिले वेग अथवा लहर चलिरहेको छ, त्यो कार्यान्वयनको लहरबाट यो नछुटोस्। संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र निर्माण हुनबाट वञ्चित गराएर संविधानलाई तिरस्कार नगरियोस् भन्ने चिन्ताका साथ हिजो 1.5 घन्टा राति चिन्ता भयो र त्यही चिन्ता प्रकट गर्नु पर्यो भनेर मैले विशेष समयको आग्रह गरेको हुँ सभामुख महोदय। यस विषयमा सम्बद्ध सबै पक्षले गम्भीरतापूर्वक सोचुन् र कोही छ भने जवाब पनि दियोस्। धन्यवाद।